नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। दशैंको चौथो दिन आज शुभ कर्म थालनी वा सृष्टिको प्रतीक कुष्माण्डा भगवतीको पूजा अर्चना गरिँदै आजका दिन उष्ण हावापानीको प्रतीकमा हुर्कने तर भित्री गुड शीतप्रद हुने फल कुविन्डोलाई कुष्माण्डा देवीको प्रतीक मानेर दशैंमा यसको पूजा अर्चना गर्ने चलन। राष्ट्रपति विद्यादेवी भण्डारीले दशमीको दिन 19 गते दिउँसो 2 देखि 3 बजेसम्म मन्त्री, प्रदेश प्रमुख, न्यायाधीश, संघीय संसदका सदस्य, संवैधानिक निकायका पदाधिकारी एवं विशिष्टहरूलाई समय छुट्याइएको राष्ट्रपति कार्यालय शीतल निवासको जानकारी। 3 देखि 5 बजे भने इच्छुक सर्वसाधारणले राष्ट्रपतिबाट दशैंको टीका लगाउन सक्ने। सत्ता गठबन्धन दलमा प्रतिनिधि सभातर्फका क्षेत्रको सिट बाँडफाँडमा सहमति। कांग्रेसलाई 85 सिट दिँदा माओवादीको भागमा 44 सिट, अझै केही सिटमा दोहोरो तेह्रो दाबी रहेका कारण अन्तिम सहमति जुटाउने प्रयास जारी। मध्य प्रदेशमा भने आधा सिट जसपाले पाउने र बाँकी अरू दलले बाँड्ने। मध्य प्रदेशका 32 मध्ये 14-15 सिट जसपाले पाउने, बाँकी 16-17 सिट कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले पाउने। नेपालको लोकतन्त्र र राष्ट्रिय परिस्थिति नै चुनौतीपूर्ण रहेको कांग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीको दावी। नेपालको लोकतन्त्र र राष्ट्रिय परिस्थिति नै चुनौतीपूर्ण रहेको बेलामा कांग्रेसभित्र सही मूल्याङ्कन नहुनु परिणाम गम्भीर हुन सक्ने चेतावनी। समानुपातिक तर्फको उम्मेद्वार सिफारिसमा संस्थापन पक्षले एकलौटी गरेको भन्दै कांग्रेस नेता खेमराज केसीको आपत्ति। अझै पनि सूची संशोधन गरी समान रूपमा टिकट वितरण गर्न सक्ने कांग्रेसले चुनावबाट 2/3 सरकार बनाउने सम्भावना रहेको दावी। गठबन्धन गरेर नै चुनावमा जाने निर्णयका कारण गठबन्धनले चुनाव जित्ने आधार भए पनि पार्टीभित्रको कलह मिलाउन नसक्नुको परिणाम गम्भीर हुने कांग्रेस नेता गुरुराज घिमिरेको आरोप। भेदभाव भएको खण्डमा आफ्नो आन्दोलन चर्काउने चेतावनी। प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी तथा एकीकृत समाजवादीका नेता र नागरिक समाजका अगुवाप्रति एमाले नेता गोकुल प्रसाद बास्कोटाको कटाक्ष। बालुवाटारमा रमिता चलिरहेको भन्दै व्यङ्ग्य। नागरिक समाज कुम्भकर्णको जस्तो निन्द्रामा रहेको आरोप। आफू पार्टीको सम्पर्कमा नरहेको भन्नु हास्यास्पद भएको नेकपा एमालेका नेता भीम रावलको भनाई। आफू जिल्ला इन्चार्ज र अध्यक्षलाई जानकारी गराएर अछाम प्रतिनिधि सभा क्षेत्र नम्बर 1 ले आयोजना गरेको कार्यकर्ता भेलामा प्रमुख वक्ताको रूपमा सहभागी भएको प्रस्तुति। एमालेको सचिवालय बैठक बालकोटमा बस्दै बैठकमा आउँदो चुनावको तयारी, प्रत्यक्षतर्फका उम्मेद्वार लगायतका विषयमा छलफल हुने। लोकतान्त्रिक समाजवादी पार्टी र राप्रपासँग तालमेल गर्ने एमालेको तयारी। राप्रपा प्रवेश गरेका रविन्द्र मिश्रले यसपटक पनि काठमाडौँ क्षेत्र नम्बर 1 बाटै प्रतिनिधि सभा सदस्यका लागि चुनाव लड्ने। राप्रपामा समाहित भएकाले यसपटक भने मिश्र हलो चिन्हमा चुनाव लड्दै। अभिनेत्री रेखा थापा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समिति सदस्यमा मनोनित। पार्टी अध्यक्ष राजेन्द्र लिङदेनद्वारा थापालाई केन्द्रीय कार्य सम्पादन समिति सदस्यमा मनोनयन गरिएको राप्रपाको जानकारी। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्र पक्ष राप्रपामा गएपछि विवेकशील साझा पार्टीले पूर्व सहकर्मीहरूसँग एकताका लागि थाल्यो छलफल। अब पार्टीमा कोही राजतन्त्रवादी बाँकी रहे उनीहरूलाई कारबाही गरिने प्रवक्ता प्रकाश चन्द्र परियारको भनाई। माओवादी केन्द्रको युवा संगठन वाइसिएलले निर्वाचन लक्षित अभियान सञ्चालन गर्ने, मतदाता र उम्मेद्वारको सुरक्षाका लागि भन्दै 1 बुथ 200 युथ परिचालन गर्ने, 3 महिने सुदृढीकरण तथा विस्तार अभियान समेत घोषणा। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आईकाओका मापदण्ड र सुझाव अनुरूप हवाई सुरक्षामा नेपालले उल्लेखनीय प्रगति गरेको र नेपाली आकाश सुरक्षित रहेको पर्यटन मन्त्री जीवनराम श्रेष्ठको भनाई। उड्डयन क्षेत्रलाई सुरक्षित, भरपर्दो र स्तरीय बनाउन सरकार प्रतिबद्ध रहेको उल्लेख। चीनले अघि सारेको बीआरआई परियोजना कार्यान्वयन नेपालको विकासका लागि कोसै ढुङ्गो साबित हुने लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचनको भनाई। बीआरआई कार्यान्वयन गर्ने दिशामा अघि बढ्न संघीय सरकारको ध्यानाकर्षण। गठबन्धन सरकारमा मुख्यमन्त्री र अर्थमन्त्री एउटै दलको नहुँदा पश्चाताप भएको गण्डकी प्रदेशका कानून सञ्चार तथा प्रदेशसभा मामिला मन्त्री बिन्दु कुमार थापाको भनाई। मुख्यमन्त्री र अर्थमन्त्री बीच बजेट निर्माणको कुरा नमिल्दा सूची अनुसार काम हुन नसकेको स्वीकार। चाडपर्वको बेला फुटपाथमा व्यापार गर्ने व्यवसायका लागि लचिलो हुन नसक्ने काठमाडौँ महानगरपालिकाको भनाई। फुटपाथमा पहिलो अधिकार पैदल यात्रीको हुने मेयर बालेन शाहको भनाई। पोखरा महानगरमा आफ्नै कार्यालयबाट भूमिगत पार्किङको प्रयोग सुरु। यसअघि अन्य प्रयोजनका लागि प्रयोग भइरहेको सृजना चोक स्थित आफ्नै स्वामित्वमा रहेको भवनको अन्डरग्राउन्डमा खाली गरेर पार्किङका लागि खुला गरिएको पोखरा महानगरको भनाई। नेपालमा आज 2678 जनामा गरिएको परीक्षणमा 45 जनामा कोरोना संक्रमण पुष्टि। आजै 70 जना संक्रमण मुक्त हुँदा हाल देशभर 1077 जना सक्रिय संक्रमित।
नेपालमा डेंगी संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 38 पुग्यो। आजै संक्रमणबाट 2 जनाको मृत्यु। हाल देशभर 28,109 जनामा डेंगी पुष्टि भएको सरकारी तथ्याङ्क। डेंगीबाट जोगिन लामखुट्टेको टोकाइबाट नै बस्न विज्ञहरूको आग्रह। आज विश्व मुटु दिवस। पछिल्लो समय मुटु रोगीको संख्या दिन प्रतिदिन बढ्दो। नेपालमा अहिले झण्डै 26 लाख मानिसमा कुनै न कुनै प्रकारको मुटु रोग। 30% वयस्कलाई उच्च रक्तचाप, 20% लाई कोलेस्ट्रोल र 10% लाई मधुमेह। लामो समयदेखि डायलिसिस गरे बापतको रकम पाउन नसक्दा आर्थिक संकटमा पुगेको मृगौलाका बिरामीहरूको डायलिसिस सेवा प्रदान गर्दै आएको अस्पतालको गुनासो। डायलिसिस सेवा बन्द हुँदा बिरामी भने मारमा। कसैले बेलायत रोजगारीमा निशुल्क पठाइदिने भनी सरकारी अधिकारीसँग सम्पर्क गराइदिन्छु भन्दै प्रलोभनमा पारेमा त्यसबाट बच्न श्रम मन्त्रालयको अनुरोध। बेलायत रोजगारीमा पठाउनका लागि विभागमा व्यवस्थित छुट्टै कार्यान्वयन इकाइ समेत स्थापना भइसकेको मन्त्रालयको जानकारी। शंकरदेव क्याम्पसका उपप्राध्यापक रविन्द्र भट्टराईलाई नेभी संघका कार्यकर्ता विवेक लामाद्वारा आफूले सिफारिस गरेको विद्यार्थी भर्ना गर्न दबाब दिँदै अभद्र व्यवहार। व्यक्तिगत नभई संस्थागत भएकाले प्रशासनले सम्बोधन बारे निर्णय लिनुपर्ने भट्टराईको भनाई। दशैंका लागि गाउँघर जानेको संख्या बढ्न थाल्यो। गत स्थापनादेखि अहिलेसम्म झण्डै 3 लाख जनाले काठमाडौँ उपत्यका छाडे। उपत्यका छाड्नेको संख्या आजदेखि अझ बढ्ने। यसपटक दशैंमा 20 लाख जनाले उपत्यका छाड्ने अनुमान। चाडबाडको समयमा शान्ति सुरक्षा, आवत जावत र महँगी नियन्त्रणमा ध्यान केन्द्रित गर्न सरकारलाई राष्ट्रिय मानव अधिकार आयोगको आग्रह। चाडबाडका समयमा शान्ति सुरक्षाको स्थिति थप मजबुत बनाउन बजार अनुगमन तथा महँगी नियन्त्रण गर्न सुझाव। बाजुराको त्रिवेणी स्थित नाटेश्वरी मन्दिरमा दलित समुदायका टेकेन्द्र सुनार प्रवेश गरेको भन्दै निर्घात कुटपिट गर्ने त्रिवेणी नगरपालिका 7 का वडा अध्यक्ष जुद्ध बहादुर ऐडी पक्राउ। ऐडीलाई सोधपुछका लागि नियन्त्रणमा लिई थप अनुसन्धान अघि बढाइएको बाजुरा प्रहरीको भनाई। गैराती ललितपुरमा आफूहरू प्रहरी भएको र सुरक्षा जाँचका लागि आएको भन्दै घरभित्र प्रवेश गरेका 3 जनाको समूहले लुटपाट गरेको पीडितको भनाई। लुटेरा समूहले 5 तोला सुन र 70,000 रुपैयाँ नगद लुटेको दावी। लुटेराको खोजी जारी। प्रहरीले 4 वर्षीय भतिज अनुप पासवानको हत्या गरेको अभियोगमा काका रवि पासवान पक्राउ। रविले फलामको रड प्रहार गर्दा गम्भीर घाइते भएका अनुपको महेन्द्रनगर हेल्थ केयरमा उपचारका क्रममा मृत्यु भएको प्रहरीको भनाई। जुम्लामा स्याउ बोकेर सुर्खेतका लागि छुटेको एक ट्रक गैराती दुर्घटना हुँदा ट्रकका चालक मकवानपुरका अविनाश लामाको मृत्यु। सहचालक मकवानपुरकै हरि नेउपाने घाइते। हाल देशभरको मौसममा आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 मधेस र बागमती प्रदेशका 1-2 स्थानमा चट्याङसहित हल्का वर्षा हुँदै। राति भने प्रदेश 1 मधेस र बागमती प्रदेशका 1-2 स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना। हजुवाको भरमा बजेट प्रक्षेपण गरेको भन्दै नेपाल पर्यटन बोर्डका कर्मचारीहरू आन्दोलित। दलका नेता कार्यकर्तालाई फाइदा पुग्ने गरी यस आर्थिक वर्षमा 7 लाख पर्यटक नेपाल भित्रिने प्रक्षेपण गरी बजेट ल्याउन खोजिएको भन्दै आपत्ति। लामो समयदेखि लुम्बिनीमा थन्किएका 5 वटा विद्युतीय बस आजदेखि सञ्चालनमा आयो। कम्तीमा 15 दिनसम्म नै यो सेवा सञ्चालन गरी परीक्षण काल सकेर औपचारिक रूपमा सुरु गर्ने कोषको भनाई। दशैंको चहल पहल बढेसँगै पेट्रोलियम पदार्थको खपत पनि बढ्यो। 1 असोज यता सार्वजनिक विदाका दिन बाहेक अहिले बढीमा 37,77,000 लिटरसम्म पेट्रोल बिक्री। डिजेल प्रतिदिन अधिकतम 79,29,000 लिटरसम्म खपत। खिम्ती र लिखु नदी जलाधार क्षेत्रको आयोजनाबाट उत्पादित विद्युत प्रवाहका लागि रामेछाप नयाँ खिम्ती 132 केभी डबल सर्किट प्रसारण लाइनको निर्माण सम्पन्न। प्रसारण लाइन र सब स्टेशन निर्माण सम्पन्न भएपछि झण्डै 200 मेगावाट बिजुली प्रवाहका लागि पूर्वाधार तयार। सुनको भाव आज तोलामा 1200 रुपैयाँले बढेर प्रति तोला 92,800 रुपैयाँ कायम। यस्तै आज चाँदी पनि तोलामा 25 रुपैयाँले बढेर प्रति तोला 1170 रुपैयाँमा कारोबार हुँदै। अमेरिकी डलरको भाव आज अहिलेसम्मकै महँगो भएसँगै नेपाली मुद्रा पनि अहिलेसम्मकै कमजोर। राष्ट्र बैंकले आजका लागि 1 अमेरिकी डलरको विनिमय दर 131 रुपैयाँ 41 पैसा तोक्यो। नेपाल राष्ट्र बैंकले दशैंका लागि 22 अर्ब रुपैयाँ पैसा बैंकिङ प्रणालीमा पठायो। 12 अर्बको साना दरको र ठूला दरको 500 र 1000 दरका 10 अर्ब बराबरको नोट सटै भएको दावी। यस वर्ष 25 अर्ब भन्दा माथिको नयाँ नोट बजारमा जाने आंकलन। शेयर बजार लगातार आज तेस्रो दिन बिहीबार पनि बढ्यो। नेप्से आज 16.29 अङ्कले बढेर 1853.76 बिन्दुमा पुग्यो। आजै 63 करोड 24 लाख रुपैयाँको शेयर कारोबार। राखेपका संरक्षक प्रधानमन्त्री शेरबहादुर देउवालाई गण्डकी प्रदेशमा असोज 28 देखि कार्तिक 3 गतेसम्म हुने 9औं राष्ट्रिय खेलकुदको समापन कार्यक्रमका लागि निमन्त्रणा। 9औं राष्ट्रिय खेलकुदको समुद्घाटन कार्यक्रमको प्रमुख अतिथिका लागि राष्ट्रपति विद्यादेवी भण्डारीलाई निमन्त्रणा।
इन्फाद्वारा यस सिजनको शहीद स्मारक ए डिभिजन लिग आगामी पुस 8 गतेदेखि गर्ने गरी विशेष साधारण सभाबाट अनुमोदन। पुस 8 देखि चैत्र 4 सम्मकै लिग गर्ने तयारी भए पनि यसमा क्लबहरूसँग छलफल गरेर परिमार्जन गर्न सकिने संकेत। भारतका पहिलो चीफ अफ डिफेन्स स्टाफ बिपिन रावतको हेलिकप्टर दुर्घटनामा मृत्यु भए पश्चात रिक्त रहेको उक्त पदमा अनिल चौहान नियुक्त। गोर्खा राइफलका चौहानले अब सबै सेना र सरकार बीच समन्वयात्मक भूमिका खेल्ने। विवाह गरेका वा अविवाहित रहेका सबै महिलालाई 24 हप्तासम्मको गर्भपतन गर्ने अधिकार रहेको भारतको सर्वोच्च अदालतको फैसला। पाकिस्तानको कराचीमा रहेको एउटा दन्त चिकित्सालयमा अज्ञात बन्दुकधारी समूहले गोली चलाउँदा एक चिनिया नागरिकको मृत्यु, अन्य 2 जना घाइते 2 जनाको अवस्था गम्भीर। घटनाबारे अनुसन्धान गर्न सिन्ध प्रान्तका मुख्यमन्त्रीको निर्देशन। भारतीय राष्ट्रिय कांग्रेसको अध्यक्षमा उम्मेदवारी नदिने राजस्थानका मुख्यमन्त्री अशोक गहलोतले गरे घोषणा। आफू मुख्यमन्त्री पदमै रहन चाहेको भनेर देशभर आफू अध्यक्षमा प्रतिस्पर्धा गर्न लागेको सन्देश गएको भन्दै गहलोतद्वारा दुःख व्यक्त। मेक्सिकोमा बन्दुकधारी समूहद्वारा गोली प्रहार गरी 6 जना प्रहरी अधिकारीको हत्या। नकाब लगाई प्रवेश गरेका बन्दुकधारी समूह गोली प्रहार लगतै फरार भएकाले उनीहरूको व्यापक खोजी जारी। आक्रमणमा लागू औषध तस्करको संलग्नता रहेको अनुमान। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस आज बिहिबार विश्वकै सबैभन्दा ठूलो सैन्य उपस्थिति रहने उत्तर कोरिया र दक्षिण कोरिया बीचको सीमाना डिमिलिटराइज जोन जाँदै। ह्यारिस सन् 2019 मा तत्कालीन राष्ट्रपति ट्रम्प र उनका उत्तर कोरियाली समकक्षी किम जोन उनसँग उक्त क्षेत्रमा गएपछि सो क्षेत्र पुग्ने सबैभन्दा ठूलो अमेरिकी नेता हुने। इयान आँधीका कारण अमेरिकाको फ्लोरिडा राज्य प्रभावित। फ्लोरिडाको दक्षिण पश्चिम क्षेत्रमा 241 किलोमिटर प्रति घण्टाको रफ्तारमा चलेको आँधीले विभिन्न भौतिक संरचनामा क्षति। आँधीका कारण फ्लोरिडाका 18 लाख भन्दा धेरै नागरिक प्रभावित। र अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस दक्षिण कोरियामा। उत्तर कोरियाले आफ्नो पूर्वी तटीय क्षेत्रमा 2 वटा ब्लास्टिक क्षेप्यास्त्र प्रहार गरेको भोलिपल्ट उपराष्ट्रपति ह्यारिस दक्षिण कोरिया पुगिन्। उत्तरको कदमको दक्षिण कोरिया र जापानद्वारा निन्दा। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिले सक्यो। हामी भोलि फेरि टप 15 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।